यो जोड्ने कार्य हो, यो चोरहरूले गर्ने कार्य हो। तपाईँलाई लाग्छ कि ताली बजाएर चाहिँ तपाईँको हातमा मर्किन्छ, फेरि न्युरामेन्टले मालिस गर्नुपर्छ, तपाईँलाई लाज लाग्नुपर्छ आफैमाथि। जब म विश्वासी हुन्थेँ अनि पास्टर बाबुले प्रचार गर्थेँ, म ताली बजाउँदै जब घर जान्थेँ सङ्गति भ्याएर मेरो हात रातो हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? ओके, वचन सुन्नेछौँ, ध्यान दिएर सबैले। मैले बाइबल पढ्दै थिएँ र परमेश्वरको दासहरूको बारेमा मैले खोज्दै थिएँ पढेर। कति परमेश्वरको जनहरू यहाँ बाइबलमा हुनुहुन्छ जसको लागि परमेश्वरले बीचबीचमा गवाई दिँदै र तिनीहरूको हृदयले पनि गवाई दिन्छ र पवित्र आत्माले भरेर तिनीहरू आफैले पनि त्यो गवाई दिन्छन् र परमेश्वर पनि त्यो गवाई दिनुहुन्छ। दाउद, नेहेमिया, पुरानो नियमबाट नयाँ नियमबाट सबै प्रेरितहरू, त्यो गवाई के थियो दाजु? मेरो हात तिमीहरूको साथमा छ। हात। आज म तपाईँलाई एउटा पद पढेर सुनाउँछु। मान्छेको हात पर्दा, बुद्धिमानी मान्छेको हात पर्यो भने यो आशीर्वाद पाइन्छ भने परमेश्वरको हात हाम्रो जीवनमाथि पर्यो भने झन् के आशीर्वाद हुन्छ? तपाईँ आफै अनुमान गर्नु होला। हितोपदेशको पुस्तक 3 अध्यायको 16 पद। जतिले खोल्न सक्नुहुन्छ खोल्नु, नभए लेखेर राख्नु, घर पढ्न सक्नुहुन्छ। ध्यान दिएर सुन्नु होला, हामी धेरै बेर बस्दैनौँ। हितोपदेशको पुस्तक 3 अध्यायको 16 पद। यहाँ के लेखेको छ? यो मान्छेको बारेमा भनेको छ, जुन मान्छेको बारेमा यहाँ लेखेको छ नि त्यो बुद्धिले भरिएको मान्छे। ठिक छ? अब नेपाली बाइबलमा अलि स्पष्ट नभए पनि तपाईँलाई म बुझाइदिन्छु। यहाँ के लेखेको छ? बुद्धिको, तर यसमा खास लेख्न खोजेको के हो? बुद्धिमान मानिसको दाहिने हातमा दीर्घायु हुन्छ र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छ। सुन्नुहुन्छ? यहाँ लेखेको छ मान्छे जो बुद्धिले भरिएको छ। बुद्धि भनेको फेरि परमेश्वरको ज्ञान बुद्धि, परमेश्वरको वचनको बुद्धि। ठिक छ? त्यो फटा चोरवाला बुद्धि हुन्छ, त्यो ठग्ने लुट्ने कि यार त्यो दलालहरूले गर्छ नि आजकल धेरै। बुद्धि त तिनीहरूको पनि हो, खतरा बुद्धि हो। तर यहाँ यो बुद्धि के हो? परमेश्वरको भयमा रहेर बुद्धि। जब पनि सफलताको बारेमा बाइबलले लेखेको छ नि त्यो परमेश्वरको वचनमा रहेर सफल। जब पनि बुद्धिमान मान्छेको बारेमा लेखेको छ त्यो परमेश्वरको वचनमा रहेर बुद्धिमान। बुझ्दै हुनुहुन्छ? आजभोलि तपाईँले सफल मान्छेहरू खोज्नु, तपाईँले इन्टरनेटमा या त युट्युबमा तपाईँले सर्च गर्नु सक्सेसफुल मेन, अनि सक्सेसफुल केटाकेटी जवान जसको बारेमा पनि, देशको नाम पनि तपाईँले टाइप गर्न सक्नुहुन्छ। सक्सेसफुल को हुन्छ दाजु? जो सानो सानो कपडा लगाएर डान्स गरिरहेको छ नि, टिकटक बनाउँदैछ, युट्युबमा पनि अनि इन्स्टाग्राममा आदि आफ्नो अङ्ग प्रदर्शन गरिरहेका छन्। त्यो केटीहरूको भ्यू बढी आउँछ, बहुत धेरै पैसा कमाउँदैछन्, तिनीहरूले सक्सेस हो। केटाहरू फोरो बोल्दैछन्, गाली गर्दैछन्, के इन्टरनेटमा, तिनीहरू सक्सेस हो इन्टरनेटले। तर परमेश्वरको राज्यमा त्यो पनि केही सफल होइन। फेमस हुँदैमा या त धेरै पैसा हुँदैमा त्यो सफल होइन। बुद्धि छ तर गलत काम गर्छ, त्यही बुद्धि प्रयोग गरेर र पैसा छ, त्यो सफल होइन परमेश्वरको नजरमा। परमेश्वरको नजरमा के हो? बुद्धि छ र परमेश्वरको बुद्धिमा रहेर काम गर्यो, परमेश्वरले त्यसलाई आशीर्वाद दिनुभयो। बुद्धि त छ तर सम्पत्तिमा पनि आशिष भयो, त्यसपछि सफल हो। त्यही भएर यहाँ बुद्धिको बारेमा जुन लेखेको छ नि, यहाँ बुद्धिको दाहिने हातमा दीर्घायु हुन्छ भनेको बुद्धिमान मान्छेको दाहिने हातमा लामो आयु हुन्छ र देब्रे हातमा धन र सम्मान हुन्छ। कहिले कहिले तपाईँलाई थाहा होला कि थाहा नहोला, परमेश्वरको दासहरूलाई तपाईँले देख्नु पनि उहाँले हुनुहुन्छ, आज मैले महसुस गर्दैछु मेरो देब्रे हातमा आगो छ, त्यही भएर म देब्रे हात मात्रै राख्छु। आज मेरो दाहिने हातमा आगो छ, मैले दाहिने हात राख्छु। सुन्नुभएको छ? मैले हात राखेर जब प्रार्थना गर्छु सबैभन्दा धेरै मेरो देब्रे हात परेको छ। यस्तो होइन कि मेरो दाहिने हातमा माइक छ र पो मैले देब्रे हात प्रयोग गरेको होइन, म दाहिने हात पनि प्रयोग गर्न सक्छु। कहिले कहिले माइकै लिएको हुन्न, हामीले कपिल वस्तुमा ठुलो भिडमा हात राखेर जब प्रार्थना गर्छौँ माइक हुन्न हातमा, तर मेरो देब्रे हात नै अगाडि बढ्छ र मलाई फिल हुन्छ कि मैले देब्रे हात चाहिँ राखेँ यसमाथि। यहाँ के छ? यो मान्छेको कुरा हो, यो परमेश्वरको कुरा होइन। बुद्धिमान मान्छे जो परमेश्वरको बाला बुद्धि भन्दैछु मैले, फेरि कोही होला गलत काम गरेर बुद्धि त प्रयोग गरेर धेरै धनी छ, यसको देब्रे हात मेरो माथि राखौँ, यसको दाहिने हात मेरो राखौँ भनेर जान होला हात राखौँ, त्यो भनेको मैले। तर बुद्धिमान मान्छे, प्रभुको भयमा रहेको बुद्धिमान मान्छे, त्यसको दाहिने हातमा दीर्घायु छ। त्यसले तपाईँको माथि हात राख्यो भने तपाईँको मृत्युको आत्मा क्यान्सल भयो, तपाईँ मर्नुहुन्न। क्यान्सर लाए पनि तपाईँ बाँच्नुहुन्छ, क्यान्सर मरेर जान्छ, तपाईँ बाँच्नुहुन्छ।
ठीक छ, दाहिने हात राखे पर। देब्रे हात राखे पर के हुन्छ? धन पनि आउँछ तपाईको जेलमा, भनेको धन सम्पत्ति र सम्मान पनि, इज्जत हुँदैन। यो मान्छेको कुरा गरेको। जब मैले यो पद पढ्दै थिएँ र मैले त्यसपछि भने तरलाई यो त मान्छे हो, चलो ठीक छ, मान्छेबाट परमेश्वरले यस्तो आशीर्वाद दिनुपर्छ भने बाइबलमा झन् यस्तो पनि लेखेको छ कि दाउदले भन्छ प्रभु तपाईको दाहिने बाहुलीले मलाई सुरक्षा दियो। यहाँ के लेखेको छ? दाहिने हातले दिन्छ तपाईलाई दीर्घायु, दाहिने हातले तपाईलाई सुरक्षा दिएपछि तपाईँ छिटो मर्नुहुन्न, उहाँकै इच्छा अनुसार उहाँकै टाइममा मर्नुहुन्छ। तपाईको बाहुलीले मलाई घेरिरहेको छ, तपाईको दाहिने हात म माथि छ, तपाईको हात मेरो शिरमा छ। यसरी परमेश्वरको दासहरूले अगमवक्ताहरूले भन्छन् बाइबलमा। अब मेरो कुरा सुन्नु, यदि परमेश्वरको दासहरूको हात तपाईको माथि पर्यो र दाहिने हात पर्यो भने दीर्घायु, देब्रे हात पर्यो भने धन सम्पत्तिमा पनि आशिष र सम्मान पनि मिल्छ, तपाईको इज्जत पनि प्रभुले बढाउनुहुन्छ तपाईलाई समाजमा, तपाईको आफन्तहरूको बीचमा भने। अब सुन्नु, जब जब परमेश्वरकै हात तपाईमाथि हुन्छ, बुझ्दै हुनुहुन्छ? अब परमेश्वरको हात तपाईको जीवनमा हुनको निम्ति के गर्नुपर्छ तपाईले? परमेश्वरको बुद्धिमान मान्छेहरूको हात तपाईको जीवनमा हुनको लागि के गर्नुपर्छ? प्रार्थना लाइन हुन्छ, उभिने लाग्दै हात भयो। त्यो मलाई मुस्किल लाग्दैन, त्यही भएर मैले त्यो सिकाउन चाहन्न। हात राख्छन् परमेश्वरको दासले, तपाईको हृदयमा रिसिभ गर्ने क्षमता छ, आदर साथ तपाईले ग्रहण गर्न सक्नुहुन्छ, तपाईको लागि त्यो आशिषहरू पक्का हुन्छ, बुझ्दै हुनुहुन्छ? तर अब परमेश्वरको कुरा गऱ्यौँ, यो मुस्किल छ। परमेश्वरको आफ्नै हात उहाँले तपाईमाथि राख्नुहुन्छ, आफ्नो देब्रे हात दाहिने हात दुईटै तपाईमाथि राख्नुहुन्छ भने बहुत आशिष आउँछ। तपाईँ चमत्कारमा हिँड्नुहुन्छ। संसारमा कोरोना भाइरस, जुन मर्जी भाइरस आओस्, के सुकै हुन सक्छ संसारमा, सबै होस्, तर उहाँले तपाईलाई सुरक्षा दिनुपर्छ। आफ्नो हातहरूले पनि तपाईँ सुरक्षित हो, जेसुकै होस्। एकजना परमेश्वरको दास नि इबोला भाइरस आएको थियो एकचोटि, केही वर्ष पहिला। इबोला भाइरसमा के हुन्छ, मलाई माफ गर्नु होला, मैले त्यो नाम भाइरसको नाम केही गलत भने पनि, तर मलाई लाग्छ इबोला हो। त्यो मुखबाट भमिट हुन्थ्यो, उल्टी, नाकबाट नि रगत निस्किन्थ्यो। त्यो रोग हुन्छ नि, जुन नाकबाट रगत निस्किने, मुखबाट रगत निस्किने, त्यो रोग भनेको भाइरसवाला एउटा रोग, जुन त्यो रगत नि, त्यसको मुखबाट निस्केको रगत तपाईँको हातमा छोइयो, तपाईँको खुट्टामा त्यसको एक थोपा चुइयो, त्यही पनि तपाईँमा भाइरस सुरु हुन थाल्छ। त्यो वाकेको वाकै, छेरेको छेरै रगत निस्किन्छ, जे पनि भित्र छ त्यो वाकी उल्टी गरी मर्ने। भने यो अफ्रिकामा थियो, ठिक छ। जब यो भाइरस अफ्रिकामा आयो, एकजना परमेश्वरको दास हुनुहुन्थ्यो, अमेरिकन हुनुहुन्थ्यो, उहाँ मिसनेरीको रूपमा त्यति बेला अफ्रिका जानुहुन्थ्यो प्रचार गर्न। मिसनेरी हुँदा, मिसनेरी भनेको कुनै अरू देशको व्यक्ति प्रभुले अरू कुनै ठाउँमा पठाउनु भयो प्रचार गर्नको लागि, र सबै कुरा बलिदान गरेर त्यो ठाउँमा गयो। अनि त्यो व्यक्तिले जब त्यहाँ थाहा पायो, उहाँले भन्नुभयो अफ्रिकन त्यो डक्टरहरू यस्तो ठुलो ठाउँमा छाउनी लगाएर त्यहाँ बस्थे, जसरी क्वारेन्टाइन थियो नि अहिले, त्यस्तै त्यति बेला पनि क्वारेन्टाइन त भनिँदैन होला सायद त्यसलाई, तर बहुत ठुलो छाउनी लगाएर बिमारीहरू थिए। डक्टरहरू जसरी अहिले छन् नि, अहिले थिए जसरी उहाँहरूले गर्दै हुनुहुन्थ्यो त्यो हस्पिटलमा, आफैलाई पुरै ढाकेर, त्यस्तै त्यति बेला पनि गर्थे। अनि झुक्केर पनि रगत छोयो भने डक्टरलाई पनि रोग लाग्यो। यो कोरोना भन्दा त कति गुणा ठुलो भाइरस हो है। निदाउँदै हुनुहुन्छ तपाईँ? काम गरेर आएको, म त काम गरेर, तपाईँ कथा पक्का बसेर सुती बाहिर पढ्नु होला। 6 घन्टा प्रार्थना गर्नु नि, 6 घन्टा प्रार्थना गर्नु, दिनको 3 घन्टा प्रार्थना गर्नु, तपाईँलाई बहुत थकाइ लाग्छ। यदि आत्मामा प्रार्थना गर्नेवाला मान्छे तपाईँ हो भने, परमेश्वरको आत्मा तपाईँमा हुनुहुन्छ अनि तपाईँको प्रार्थना गर्नुहुन्छ, तपाईँको अङ्ग तपाईँको कपाल थाक्छ, कपाल पनि थाक्छ। त्यही भएर म पनि थाक्छु, त्यही पनि म आछु। तर सुन्नु, अनि त्यति बेला के भयो, त्यो परमेश्वरको दास जानुभयो र भन्नुभयो मलाई प्रार्थना गर्न दिनु यिनीहरूलाई। उनीहरूले भने मर्छौ तिमी, भाइरस लाग्छ तिमीलाई। उहाँले भन्नुभयो म मरे भने मर्छु, तर मलाई प्रार्थना गर्न दिन्नौ भने एउटा रिसर्च गर, एउटा केही गर, यदि त्यो सफल भयो भने मलाई त्यो प्रार्थना गर्न। उहाँले भन्नुभयो त्यो भाइरस जुन छ नि, त्यो भाइरस लिएर आएर मेरो हातमा राख। त्यो रगत छ जुन, त्यो रगत कसरी लिएर आउँछौ, लिएर आऊ, नछोइकिन, चम्चाले छौ कि केले छौ, मेरो हातमा खनाइदिनु। अनि मेरो हातमा खनाउनु भन्दा पहिला चाहिँ त्यसलाई माइक्रोस्कोपमा हेर, त्यसमा कीटाणु छ कि नै, भाइरस हिँडेछ कि नै। माइक्रोस्कोपमा सानो कुरा ठुलो देखाउँछ। जति स्कुल जानुभएको छैन तपाईँलाई मैले मद्दत गरेको। यदि त्यो रगतमा भाइरस छ भने माइक्रोस्कोपले देखाइदिन्छ र त्यो हिँडिराखेको हुन्छ कीटाणु, इबोलाको कीटाणु। त्यो जाँच र त्यो जाँचेपछि त्यो भाइरस मेरो हातमा राख, र मेरो हातमै राखेको बेलामा जाँच फेरि, हेर फेरि के हुन्छ। अनि जब उनको हातमा त्यो राखे, माइक्रोस्कोपले चेक गरे, सबै मरे जाने, डेड।
त्यहाँ जीवितहरूलाई लिएर आएको, त्यो रगतमा जीवित त्यो भाइरस उसको हातमा ल्याएर चाहिँ जसरी लास पल्टेको हुन्छ नि, किराहरू जनावरहरू मरेको थियो त्यस्तै मरेछ, कोही पनि हल्दै छैन। अनि त्यो परमेश्वरको दासलाई अफ्रिकाको सरकारले, अफ्रिकाको डक्टरले अनुमति दिए, सबैलाई प्रार्थना गर्नुभयो, सबै बाँचे। कति मान्छे त मरे उहाँ प्रार्थना गर्नुभन्दा पहिला, भने कति धेरै मान्छे बाँचे। अनि उहाँलाई ठाउँ ठाउँमा जहाँ जहाँ पनि क्याम्पहरू लाग्थ्यो इबोलाको लागि त्यहाँ लिएर जान्थ्यो। बुझ्दै हुनुहुन्छ? त्यो परमेश्वरको दासको हातको पावर हो, हातको शक्ति, बुद्धिमान मान्छेको। अब मैले यो भनेको होइन कि परमेश्वरको दाससँग मात्रै त्यो हुन्छ। तपाईलाई पनि आफ्नो जागिर गर्नको लागि या त बिजनेस गर्नको लागि, घर चलाउनको लागि, जेसुकै गर्नको लागि परमेश्वरले तपाईलाई युज गर्न सक्नुहुन्छ, तपाईको हातलाई आशिष दिन सक्नुहुन्छ। तपाई बुद्धिले भरिनु भयो भने परमेश्वरको बुद्धिले, है त। अब म तपाईलाई वचन सुनाउँछु परमेश्वरको हातको बारेमा, तर म तपाईलाई भन्दा यो पनि भन्दिन। जब मान्छेले मलाई मेसेज लेख्नुहुन्थ्यो पास्टर अङ्कलहरूले, होशियार रहेर भाइ, होशियार रहेर, बाबु सावधान रहेर, मैले अन्त अच्छा चल ठिक छ, सावधान भएर जान्थे। हात धुत, सावधान भनेको के हो? साबुन पानीले हात धुन्थे बस। लकडाउनमा मैले हजारौंले प्रार्थना गरेँ र 500 भन्दा बढी त मैले गवाई सुने। लङ्गडौनी हिँडेछ, बहिरोले नि सुनेछ, अन्धो बुढो मान्छेले, कुष्ठरोगीहरू कुहिएको हातखुट्टा भएको अर्को हप्ता जब आयो त फ्रेस पुरा सफा हाम्रो जस्तै। भूत लागेको एउटा केटीलाई यस्तो भूत लाग्यो, त्यो भूत लाग्दाखेरि जब त्यसको घरमा त्यस्तो बाउन्डर हुन्छ नि, टर्नेडो, त्यो बाउन्डर उसको घर आउने, त्यो केटी गायब। एकैचोटि नदीको छेउमा देखिन्छ। अर्को दिन खोज्न जाँदाखेरि, गाउँ भएको खोज्न जाँदाखेरि त्यो नदीको पानी खाने, हिलो खाने भूत लाग्थ्यो त्यो केटी। त्यसले भन्थ्यो मेरो घरको ढोका कुई गरेर राखेको थियो। त्यसको आमाले भन्थ्यो जब भूत यसलाई भेट्न आउँथ्यो, हामी सबैलाई थाहा हुन्थ्यो कि भूत यसलाई भेट्न आयो। अनि भूतले भन्थ्यो कि यसले मलाई, यससँग मैले बिहा गरेछु, यो मेरो बुढी हो। जब त्यो केटीको बिहा हुँदै थियो, शारीरिक बिहा, दुला त्यहीँ थियो, बिहा हुनेवाला थियो। बिहा हुँदाहुँदै भूत लाग्यो केटीलाई, र भूत लागेकै बेलामा भूतले उसको मुखबाट बोल्दैछ, यो मेरो बुढी हो, हेर म तिम्रो सबैको सामने यसलाई बिहा गर्छु। सबैको सामने त्यसलाई बिहा गर्यो, गाउँभरिकोले देखेछ। त्यो केटीको भूत निस्क्यो एक झट्कामा, यही लकडाउनकै सिजनमा। यो पावर हो जो परमेश्वरको दासहरूसँग हुन्छ, जो ज्ञान बुद्धिले भरिन्छ, ठिक छ। तर यो परमेश्वरको दासको हातमा र विश्वासीको हातमा यस्तो शक्ति हुन्छ भने परमेश्वरको हातमा कस्तो हुन्छ होला शक्ति? तपाईलाई र हामीलाई परमेश्वरको हात चाहिन्छ भने के गर्ने हो? बाइबल पढ्ने हो, प्रार्थना गर्ने हो। एउटा सबभन्दा सुरुमा तपाईलाई गुड न्युज, असल कुरा जे म तपाईलाई भन्न चाहन्छु, तपाईबाट गल्ती भयो भने तपाईको हातमा परमेश्वर, तपाईबाट गल्ती भयो त्यही पनि तपाईको जीवनमा परमेश्वरको हात रहिरहन सक्छ। दाउदसँग भयो, त्यही पनि परमेश्वरको हात दाउदको जीवनमा रहिरह्यो। दाउदले झन् यस्तो गवाइदिन्छ, तपाईको दाहिने बाहुलीले मलाई उचाल्यो, तपाईको दाहिने बाहुलीले मलाई सम्हाल्यो, तपाईको बाहुबल म माथि थियो, तपाईको हातले मलाई सुरक्षा दियो। दाउद जसले पाप गर्यो। सबभन्दा सुरुमा तपाईलाई यो मैले सिकाउँदाखेरि भन्न चाहेको यो हो कि जेसुकै गल्ती तपाईबाट भए पनि अझै केही पनि बिग्रे छैन, तपाईको हातमा, तपाईको लाइफमा परमेश्वरको हात पर्न सक्छ अझै पनि। बुझ्दै हुनुहुन्छ? तर त्यसको लागि के गर्ने हो? पश्चाताप गर्ने हो, प्रार्थना गर्ने हो, आफ्नो हृदयमा काम गर्ने हो। मैले बाइबल पढेर थाहा पाएँ कति धेरै मान्छेहरूको लाइफमा जसको लाइफमा परमेश्वरको हात छ नि, तिनीहरूको पवित्रता, प्रार्थनाको जीवन, उपवासले मात्रै होइन, उनीहरूको हृदय। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सुरुबाट म भन्छु तपाईलाई, मोसालाई पनि परमेश्वरले भन्नुभयो, मोसाले भने प्रभु म तपाईलाई देख्न चाहन्छु। त्यसले भन्यो नाइ, मलाई देख्यो भने त मर्छस्, तर के गर, तैँले मेरो पछाडिको भाग हेर्छस्। तर के गर्छु त्यो भन्दा पहिला म आफ्नो हातले तँलाई ढाक्छु, मेरो हात पर्छ तँमा, र तैँले मलाई हेर्छस्, म टाढा गएपछि मेरो पछाडिको भाग, मेरो कम्मरहरू हेर्छस्, मेरो अगाडिको मुहार हेर्न सक्दैनस्। मोसाको जीवनमा परमेश्वरको हात पर्थ्यो, त्यस्तो थियो मोसा। कति महान बाइबलले लेखेको छ, बुढो भयो, आँखा पनि धमिलो भएन, त्यसको कान पनि बहिरो भएन, शरीरमा यस्तो शक्ति छ मानव जवानमा हुँदाखेरि जति शक्ति थियो त्यस्तो बुढेसकालमा पनि शक्ति छ। त्यसको 120 वर्ष भयो, मर्ने उमेर आइसक्यो, तर बाइबलमा लेखेको छ मानव जवान व्यक्तिको शरीर हो उसको शरीर। परमेश्वरको बाहुली उसको जीवनमा थियो। उसको विरुद्धमा मान्छेहरू खडा हुन्थे, परमेश्वर आउनुहुन्थ्यो, भन्नुहुन्थ्यो तँलाई कुष्ठरोग, एउटालाई कुष्ठरोग लाग्यो, एउटाले छिटै मर्यो। यो परमेश्वरको हात हो। विपत्ति आयो मोसाको बेलामा, यो कोरोना भाइरस त हाम्रो कति आयो, एउटा मात्रै त आयो, उसको त एउटा पछि अर्को 10 विपत्ति आउँथ्यो भन्ने लेखेको छ। कहिले कहिले यस्तो भाइरस जान्थ्यो घरमा, जेठो सबैलाई मारिदिन्थ्यो, जनावर शुद्ध, मान्छे शुद्ध सबै। कहिले भुसुनाको भाइरस, कहिले के भन्छ फटेङ्ग्राको भाइरस,
फटिङ्ग्रा भने सलह, सलहको भाइरस, सलहको विपत्ति, त्यसको 10 विपत्ति एकपछि अर्को आइरहेको, तर पनि केही भएन मसालाई, स्वस्थ छ त्यो। र त्यो पनि 120 वर्षसम्म बाँच्न लागिसक्यो। शरीरमा जतिको बल चाहिनु पर्ने हो त्यसको जवानी अवस्थामा, त्यो जवानी अवस्थाको बल उसको बुढेसकालसम्म टिकिरहेको। यो काम हुन्छ जब परमेश्वरको बाहुली तपाईँको जेलमाथि हुन्छ, बुझ्दै हुनुहुन्छ? तर परमेश्वरले के गवाइदिनुहुन्छ मसाको निम्ति? भन्नुहुन्छ मेरो दास मोसा जतिको नम्र व्यक्ति पृथ्वीमा कोही छैन। के भन्नुभयो? हृदयको कुरा। यस्तो भन्नु होइन कि मोसाले 40 दिन 40 रात उपवास बस्यो, फुरफुरी नगरको समोसा पनि खाएन 40 दिन 40 रात, चायवाला पत्तो समोसा। हेर्नुहुन्छ कार्टुन? म सानो हुँदाखेरि हेर्थेँ, बहुत भयो नहेरेको। मोटु पत्लो हेर्ने भाइ, मैले भन्थेँ कि यो पास्टरलाई शैतानले चलाछ, हेर न मोटु पत्लो हेर्ने, पुलपिटबाटै भन्छ। ओके, कति मान्छेहरू यस्तो हुन्छन् जसलाई मौका चाहिएको हुन्छ विरोध गर्न, तिनीहरूको लागि यो बहुत ठुलो कारण हो। मोटु पत्लो भन्दै गएर फेरि भन्छु म, मोटु पत्लो फुरफुरी नगरको समोसा, त्यही पनि चायवालाले भन्छ। मैले तिनीहरूलाई मौका दिँदैछु। ओके, वचनतिर जाउँ। मलाई यस्तो किन भन्छु राजा? बहुत मजा आउँछ, किनकि रिसाउने मान्छे रिसाइराख्छ तपाईँसँग, तर जसले साँच्चैको प्रेम गर्छ तपाईँलाई त्यसले गरिराख्छ तपाईँलाई है। अब मेरो कुरा सुन्नु। ओके, दोस्रो व्यक्ति जसको जेलमाथि परमेश्वरको दाहिने बाहुली पर्यो र राजा भयो, बहुत महान राजा, कहिले पनि लडाइँ हालेन, मोसा। बुझ्दै हुनुहुन्छ? तर त्यसको बारेमा पनि जब गवाई दिनुहुन्छ परमेश्वरले भन्नुहुन्छ यो मेरो हृदय अनुसारको मानिस हो। मैले भन्न खोजेको के हो? परमेश्वरको हात तपाईँको जीवनमा हुनुको निम्ति सबभन्दा मेन तपाईँलाई चाहिने हृदय हो। प्रार्थना, आराधना, बाइबल अध्ययन, उपवास त हो, तर त्यो गर्दा गर्दा पनि हृदय तयार गर्न सक्नुहुन्न, परमेश्वरको हात पुग्न। आज दुःख लाग्छ मलाई यो भन्दा, प्रार्थना योद्धाहरूको हृदय परमेश्वरलाई मन पर्दैन। हेर न त्यो सानो, कति नै न्याय गरेको त्यो सानो केटाले, हेर न सानो केटाले, 26 को हुँदैछु म, अब म सानो छैन होइन, 26 वर्षको हुँदैछु यो सोमबार। सानो केटा के न्याय गर्ने के सानो केटा, हामी ठुल्ठुलोहरूको, त्यसले भन्ने हाम्रो प्रार्थना। धेरै, फेरि भन्छु, धेरै प्रार्थना गर्ने व्यक्तिहरू यस्तो हुनुहुन्छ जसको हृदय परमेश्वरलाई मन पर्दैन। साँच्चै मैले यो भनेको होइन प्रार्थना नगर्नु। आज नि मैले प्रार्थना गरेँ, बहुत मजा आउँछ मलाई प्रार्थना गर्न। प्रार्थना नगरे बिना मेरो जिन्दगी चल्दैन। मलाई लाग्छ म मर्छु प्रार्थना गरेन भने। मलाई लाग्छ अब बाँच्नुभन्दा बरु मरेको ठिक यदि मैले प्रार्थनै गर्ने होइन भने, किनकि त्यो मेरो अक्सिजन हो। अक्सिजन भन्दा पनि महान हो, केही छ भने अक्सिजन भन्दा। तर प्रार्थना गर्दा गर्दा पनि तपाईँले परमेश्वरको हृदय जित्न सक्नुहुन्न, उहाँको हृदय अनुसारको मान्छे बन्न सक्नुहुन्न, उहाँको हात तपाईँको जेलमा आउँदैन यदि हृदयमा काम हुँदैन भने। हृदय मेन पाएँ मैले, खोजेर हेरेँ मैले बाहिर। सबै परमेश्वरको दासहरू जसको जीवनमा परमेश्वरको हात छ, उनीहरूको जीवनमा परमेश्वरको हृदय मेन छ। अनि जब परमेश्वरको हात तपाईँको जीवनमा पर्छ के हुन्छ थाहा छ? समय हो, बस टाइम। टाइम आउँछ ढोका खोल्छ, टाइम आउँछ धनी हुनुहुन्छ, टाइम आउँछ निको हुनुहुन्छ, टाइम आउँछ। दाउदको जीवनमा जब परमेश्वरको हात पर्यो त्यसले के भन्छ? मलाई मजा आउँछ त्यो पढ्न। सायद भजन सङ्ग्रह 34 मा लेखेछ, पढ्दै जानुभयो भने त्यहाँ लेखेछ, त्यो शत्रुलाई मैले खोजेँ जसले मलाई मार्न चाहन्थ्यो, दुःख दिन्थ्यो। अब शत्रु भनेको मान्छे भन्न खोजेको होइन, त्यसले परिस्थितिहरू भन्थ्यो। त्यो परिस्थिति, त्यो अवस्था, त्यो घटना, त्यो कुराहरू जसले मार्न चाहन्थ्यो, खेदो गर्न चाहन्थ्यो, मलाई फसाउन चाहन्थ्यो। र आज आएर मैले खोज्दैछु त्यो परिस्थितिहरूलाई, त्यो शत्रुलाई, त्यसलाई मैले पाउँदै पाउँदैन। एउटा टाइम आउँछ जब तपाईँले त्यो समस्याहरू पाउनुहुन्न खोजेर, हुँदैन हुन्छ होला। बहुत आष्टै रोगी होला तपाईँ, एकदम तपाईँले रोग खोज्नुपर्छ। तपाईँले भन्नुहुन्छ सबै रोगी हुँदैछन्, बिमारी हुँदैछन्, तपाईँले देख्दै हुनुहुन्छ र तपाईँलाई याद आयो कि यार म पनि त पहिला बिमारी हुन्थेँ भयो। तर अब परमेश्वरको हात तपाईँमा परिसक्यो, उहाँको कृपा तपाईँको जीवनमा बहुत मान भइसक्यो, अब तपाईँलाई रोगै लाग्दैन फेरि भन्नुहुन्छ है। त्यो समस्या, त्यो गरिबी, त्यो अवस्थाहरू जुन पहिला तपाईँले देख्नुको त्यो पछि देख्नै पर्दैन यदि परमेश्वरको हात तपाईँको लाइफमा छ भने, बुझ्दैन हुन्छ। यसको लागि के गर्ने हो? प्रार्थना गर्ने हो, आराधना गर्ने हो, बाइबल पनि पढ्ने हो, सबै गर्ने हो, तर हृदयमा सबभन्दा बढी काम गर्ने हो, बुझ्दैन हुन्छ। हृदय बहुत मेन कुरा हो, बुझ्नुभयो मेरो कुरा? ओके, अब धेरै लामो वचन सुन्दैनौँ, अब जम्मा 2 मिनट हो, त्यसपछि हामी प्रार्थना गरेर जान्छौँ, बुझ्दैन हुन्छ। अनि किनकि म रातिको सङ्गतिमा खासै आएको छैन आजभोलि, मान्छे आउँछन् कि आउँदैन भनेर जानकारी बिना म आएको हेर्न,
ठिकै छन् मान्छेहरू, कम होइन धेरै नै हो। म नआए पनि त सङ्गति हो, बुझ्दै हुनुहुन्छ। मेरो बहुत काम हुन्छ, प्रार्थना गर्न पर्छ, के गर्नुपर्छ तपाईँले मेरो बुझ्न सक्नुहुन्न। मेरो जुत्ता लाएर तपाईँ 1 हप्ता पनि हिँड्न सक्नुहुन्न। कतिले सोचेला कस्तो जुत्ता छ र, मैले भन्नु खोजेको म हिँड्ने बाटो तपाईँ एक हप्ता हिँड्न सक्नुहुन्न। 1 हप्ता कपाल झरेर टक्लु भन्नुहुन्छ तपाईँ, बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँले ध्यान दिने होइन कि उहाँ आउनुहुन्छ आउनुहुन्न, के हुन्छ कसो हुन्छ, अनि नकल सकल गर्न खोज्ने पनि होइन कि उहाँ आउनुहुन्न त म किन जाऊँ, त्यस्तो होइन। तपाईँ आफ्नो कर्तव्य पुरा गर्ने हो, मैले आफ्नो गर्दैछु, बुझ्दै हुनुहुन्छ। ध्यान दिएर सुन्नु होला, परमेश्वरको हात जब तपाईँको लाइफमा पर्छ नि, तपाईँ ढुक्क बस्नुहुन्छ। लकडाउनमा तपाईँले जो मेरो वरिपरि व्यक्तिहरू हुन्छन्, मेरो वरिपरि हुने व्यक्तिहरू, अब यो मेरो आफ्नो पर्सनल खोज जस्तै हो। खोज्थेँ मैले यस्तो, उनीहरूको चेहरा हेर्थेँ, मैले भन्थेँ को डरमा छ, को निराशामा छ। मैले बहुत धेरै व्यक्तिलाई यस्तो देखेँ जसको मनमा डरै छैन, निराशै छैन, खुसी छन् तिनीहरू। लकडाउनमा पनि मान्छे मरिराखेका छन्, कता को मरे, एउटै घरको बाउ पनि मरे, छोरा पनि मरे। एउटा को व्यक्तिलाई त मैले सुने कहिले पनि रोग लाग्थेन, अचानक कोरोना लाग्ने बित्तिकै कहिले पनि औषधि नखाएको मान्छे कोरोना लाग्ने बित्तिकै मर्यो, यस्तो घटनाहरू सुने। तर मेरो वरिपरि हुने केटाहरू खुसी भयो। मलाई बाहिर विदेशबाट फोन आयो एक ठाउँबाट, जहाँ बहुत मान्छे मर्दै थिए कोरोनाले गर्दा। है म भन्दैन देशको नाम के, कोरोनाको बारेमा धेरै कुरा गर्न चाहन्न, तर पनि अनि उनीहरूले भन्दा हामीलाई डरै लागेको छैन, संसार अशान्तिमा छ, समाचार हेरेछन्, के गरेछन्, भोक लागेको छैन, मासु नि खान सकेछन्, कति चिन्तित भएर के नै मासु के खाने जस्तो चिन्ता लाग्छ। तर कति व्यक्तिहरूले मलाई फोन गर्थे र प्रार्थना गराउँथे, भन्दा हामी त खुसीमा छौँ, आनन्दमा छौँ। मैले त यही त हो लाइफ। मोसाको बेलामा 10वटा विपत्ति एकपछि अर्को आयो, तर जसको लाइफमा इजरायलीहरूसँग मोसासँग परमेश्वरको हात थियो साथमा, र परमेश्वरको हातले बचाइराखे तिनीहरूलाई, शान्तिमा थियो, तिनीहरू आनन्द मनाउँथे, बुझ्दै हुनुहुन्छ। परमेश्वरको हात तपाईँलाई चाहिन्छ, मलाई चाहिन्छ, र तपाईँ र मबाट गल्ती भयो भने त्यो हामीले पाउन सक्छौँ। निरन्तर प्रार्थना गऱ्यौँ, आराधना गऱ्यौँ, बाइबल पढ्यौँ र हृदयमा निरन्तर काम गऱ्यौँ भने परमेश्वरको हात हाम्रो लाइफमा आउँछ। जसको लाइफमा परमेश्वरको हात छ त्यसलाई मान्छेहरूले आफ्नो हात उठाउँछ, हो अझदेखि आज समय अङ्कल नकहे, सुन्नु त्यस्तो डाइलग मलाई भनेछन्, आजदेखि मलाई मामा भन्नु पर्दैन, आजदेखि मलाई यो भन्नु पर्दैन। मैले भने पर्दैन भाइ, परमेश्वरको हात छ यहाँ, भन्नु पर्दैन। अनि उनीहरूलाई लाग्यो म जान्छु, होइन के भयो नै के गरेको भनेर तिनीहरूलाई लाग्यो, मैले त्यस्तो भन्छु। भन्छ चल ठिकै छ, उहाँको हातले मलाई उचाल्दै जान्छ। अरूको कोही पनि तपाईँलाई जब परमेश्वरको हात तपाईँको साथमा छ नि, राजा तपाईँको विरुद्धमा पनि तपाईँ उठ्नुहुन्छ। बाइबलमा लेखेको छ परमेश्वरको हात दाउदको साथमा थियो, त्यही देशको राजा उसको विरुद्धमा खडा हुन्थ्यो। राजाको हातबाट पनि परमेश्वरले बचाउनु भयो दाउदलाई, र दाउदलाई उसलाई भन्दा बढी उचाल्नु भयो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? हात खोज्ने हो तपाईँले परमेश्वरको, त्यसपछि जसले हात उठाओस्, जसले हात राखोस् तपाईँको लाइफमा राखोस्। जसले भन्छ कि म मद्दत गर्छु तिमीलाई, ठिक छ। जसले भन्छ भयो मद्दत गर्दैन, त्यति बेला नजानु यस्तो गरेर, किन हो र यस्तो, के गल्ती गर मबाट, त्यस्तो त्यो व्यक्तिले गर्छन् जसलाई थाहा हुन्छ कि मेरो लाइफमा परमेश्वरको हात छैन। जसको लाइफमा परमेश्वरको हात हुन्छ अरे भन्नु, त्यसले भन्छ अच्छा तैँले मद्दत नगरेर 2 महिना अबेला हुने होला, बाँकी अरू कोही पठाइदिनुहुन्छ परमेश्वरले जसले तैँले भन्दा राम्रोसँग मद्दत गर्छ। 2-3 महिना अबेला हुन्छ, चल्छ, मलाई केही फरक पर्दैन भन्नुहुन्छ। अनि कोही अरू पठाइदिनुहुन्छ परमेश्वरले, अरू मान्छे तर ढोका खोल्नुहुन्छ, अरू कोहीसँग बिजनेस गर्नु होला, अरू कुनै देश जानु होला, जेसुकै जसको लाइफमा परमेश्वरको हात छ त्यो ढुक्क रहन्छ, प्रार्थना गर्छ, आराधना गर्छ, बाइबल पढ्छ र धन्यवाद दिन्छ। अनि तपाईँलाई साँच्चैको थाहा हुन्छ उहाँको हात तपाईँको लाइफमा भएको। अनि यो लास्ट हो, त्यसपछि म प्रार्थना गरेर हिँडेँ यहाँबाट। परमेश्वरले मेरो हात तेरो जीवनमा छ भनेर देखाउनको लागि तपाईँलाई खतरनाक परिस्थितिहरूबाट लिएर जान्छ। अनि तपाईँ घबराउनुहुन्छ, डराउनुहुन्छ, यहाँ के भयो यो, अनि केही पनि गर्दैन त्यो परिस्थितिले, तपाईँले जित्नुहुन्छ त्यो परिस्थितिलाई। अनि त्यो परिस्थितिबाट पार गइसकेपछि भन्नुहुन्छ है परमेश्वरको हात रहेछ मेरो लाइफमा, बुझ्दै हुनुहुन्छ। उहाँले तपाईँलाई आएर भन्नुहुन्न कि हो बेटा, मेरो बेटी, मेरो छोरी, मेरो हात त छ रे तेरो जीवनमा। त्यो के अरे भोजपुरी हिरो जस्तो, भोजपुरी परमेश्वर होइन नि हाम्रो, उहाँ विश्वभरिको परमेश्वर, उहाँलाई सबै भाषा हुन्छ। कति अफ्रिकन पास्टरहरू हुनुहुन्छ, उहाँ यसुलाई भन्नुहुन्छ कि उहाँ काला जाति हो,
उहाँहरूको चर्चमा येशूको फोटो जुन जिजसको फोटो बनाएको हुन्छ नि, साँच्चैको फोटो त त्यही होइन जिजसको, तर पनि यसो सम्झनाको रूपमा बनाएको हुन्छ, त्यो पनि कालो रङमा बनाएको छ तिनीहरूले, कालो। यस्तो फनी फनी चर्चहरू छ ब्ल्याक जिजस। येशू न ब्ल्याक हो न के हो, उहाँ स्वर्गबाट आउनुभएको, मान्छेको गर्भबाट जन्मिँदाखेरि मरियमलाई रोज्नुभयो। तपाईँलाई पनि थाहा होला मरियमलाई किन रोज्नुभयो? परमेश्वर मलाई रोज्न खोज्नुभएको थियो कतिले भन्नु, तर मैले भने नाइ मरियमलाई रोज्नु, यो डाइलग हुन्छ कि। ओके, म आज त्यस्तो भन्न चाहन्न तपाईँहरूलाई, तर परमेश्वरले मेरो हात तेरो लाइफमा छ भनेर देखाउनको लागि तपाईँलाई खतरनाक परिस्थितिबाट लिएर जानुहुन्छ। तपाईँलाई लाग्छ म सिद्धेँ भाइ, मेरो लाइफ आमिन भयो। आमिन भनेको यस्तै होस् भन्ने हो, तर धेरै विश्वासहरूलाई थाहा छ आमिन भनेको सिद्धि हो। आमिन भन्ने बित्तिकै आफूले जाम जाम घजाम घन्टी बज्यो, स्कुलको घन्टी बज्यो टिम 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 जाम, त्यस्तै आमिन भन्ने बित्तिकै झोलासोला बग्छ नि चर्चमा। त्यही भएर आमिन भनेको के भनेको मैले सिद्धि हो भन्न खोजेको है, जिस्केर। यस्तो परिस्थितिमा परमेश्वरले मूसालाई लिएर जानुभयो, दाउदलाई लिएर जानुभयो, इजरायलीलाई लिएर जानुभयो। नेहेमियाले जब पर्खाल बनाउँदै थियो, पर्खाल भत्के थियो पुरै, र परमेश्वरले भन्नुभयो पर्खाल बना, उसको हृदयमा बोल्नुभयो। जब पर्खाल बनाउनु गयो, एकदम बाधा, एकदम खेदो अगमवक्ताहरू, परमेश्वरको दासहरू पैसा लिएर त्यसको विरुद्धमा अगमबाडी बनाउने साँचो परमेश्वरको दासहरू, जसलाई पैसा दिएर भने कि ए यस्तो बोल्दैन म पैसा दिन्छु। साँचो अगमवक्ताले पैसा लिए र त्यति गएर झुटो अगमबाडी बोलेर त्यसको मनमा डर पैदा गरेर त्यसलाई यस्तो ठाउँमा पठाउन चाहन्थे जहाँ त्यसलाई मार्न सकोस्। अनि त्यसले सोच्यो कि हो अगमवक्ताले यो भनेछ, अनि फेरि मनमा प्रार्थना गरेर पवित्र आत्माले भन्नुभयो नजा त्यहाँ, रिसायो त्यो। र भन्छ त अगमवक्ताले पैसा लिएर झुटो अगमबाडी गर्छ त्यसको लागि, नेहेमियाको लागि एकदम खेदो, एकदम विरोधले जे बनाउन चाहन्थ्यो त्यो बनाउनको लागि चारैतिरबाट शत्रुहरू आयो उसको। तर शत्रुहरू आउँदा पनि बाइबलमा लेखेको छ उसको टिमको, उसको सेनाहरूले र नेहेमिया आफैले पनि एउटा हातमा तरवाल लिन्थ्यो, अर्को हातमा इँटा, कर्नी, सिमेन्ट जे लिन पर्ने, एउटा हात लडाइँको लागि तयार गरेर अर्को हातले भवन निर्माण गर्थे, त्यो पर्खाल निर्माण गर्थे। तिनीहरूले यति रिस्क थियो त्यसको। बाइबलमा लेखेको छ भवन निर्माण गर्नको निम्ति जति विरोध भए पनि त्यसले भवन निर्माण गरेर सिधायो, र लास्टमा भन्छ प्रभु म धन्यवाद दिन्छु तपाईँको हात म माथि राख्नु भएको। त्यसलाई परमेश्वरले यो देखाउन चाहन्थ्यो कि छोरा मेरो हात तेरो जीवनमा छ, त्यही भएर यो परिस्थिति आउँदैछ, जब यो परिस्थिति सिद्धिन्छ नि अनि तैँले थाहा पाउँछस् यो परिस्थितिले मलाई रोक्थ्यो, यो परिस्थितिले मलाई मारिदिन्थ्यो, यो गरिबीले मलाई बर्बाद गरिदिन्थ्यो, यो बिमारीले मलाई मारिदिन्थ्यो, यो विरोधले मलाई टप्लु गराइदिन्थ्यो, तर त्यो विरोध गइसक्यो, कपाल हेर्दाखेरि त पुरा बाक्लै छ तेरो। अनि त्यसपछि थाहा पाउँछस् कि यार मेरो हात छ तेरो टाउकोमा, तेरो कपाल बचाउँदैछ। अब मैले यो भनेको होइन जति परमेश्वरको दासहरूको कपाल कम छ तिनीहरूको लाइफमा परमेश्वरको हात छैन, यो मेरो बुझाउने तरिका हो तपाईँहरूलाई अलिकति हँसाइदिनु भनेर। परमेश्वरको हात तपाईँको लाइफमा छ भनेर देखाउनको लागि उहाँले तपाईँलाई लिएर जानुहुन्छ यस्तो परिस्थितिहरूबाट, अनि त्यहाँबाट गएर जब पार लाग्नुहुन्छ नि अनि भन्नुहुन्छ हो साँच्चै तपाईँको हात मेरो जीवनमा रहेछ, अनि तपाईँले धन्यवाद दिन चाहनुहुन्छ उहाँलाई। बुझ्दैनुहुन्छ? सबै उभिने छ आफ्नो स्थानमा। प्रार्थना गर्नु, आँखा बन्द गर्नु, परमेश्वरलाई भन्नु परमेश्वर मलाई यो हृदय दिनु कि म तपाईँको हात मेरो जीवनमा पाऊँ, मलाई अनुग्रह दिनु। दाउदलाई दिए चाहिँ मोसालाई चाहिँ हे अनुग्रही परमेश्वर तपाईँको हृदय म देख्न चाहन्छु, तपाईँको हृदय अनुसारको व्यक्ति म हुन चाहन्छु, मलाई तपाईँको नजिक लिएर आउनुहोस्। प्रार्थना गर्नु, सबैले प्रार्थना गर्नु, उहाँको हात माग्नु, आफ्नो परिवारमा, आफ्नो छोराछोरीहरूको जीवनमाथि, आफ्नो आफन्तहरूमाथि, आफ्नो पर्सनल लाइफमा, आफ्नो सेवकाई हो या तपाईँको बिजनेस हो, तपाईँको जब हो, तपाईँको पढाइ लेखाइ हो, जुनसुकै एरियामा परमेश्वरको हात पर्न सक्छ यदि तपाईँले हृदयमा काम गर्नु हो भने, र माग्नु आज परमेश्वरलाई। कहिले कहिले एकदम सजिलो छ कुराहरू पाउनको लागि, कहिले कहिले लेखेको छ माग त तिमीलाई दिनेछ, कति कुराहरू तपाईँले मागेर मात्रै पाउनुहुन्छ। माग्नु र घर गएर हृदयमा काम गर्न सुरु गर्नु। परमेश्वरलाई भन्नु परमेश्वर तपाईँको हात मेरो जीवनमा परोस्। माग्नु माग्नु माग्नु। प्रार्थना गर्नु, प्रार्थना गर्नु, माग्नु माग्नु माग्नु, पुरा हृदयले माग्नु। हे सुदाता मेरे खुदा करता हूँ स्तुति
आराधना हे सुदाता मेरे खुदा करता हूँ स्तुति आराधना घुटनों से ऊंचा कमर से भी ज्यादा तुझ में डूबू यही घुटनों से ऊंचा कमर से भी ज्यादा तुझ में डूबू यही है ख्वाहिश मेरी हे सुदाता मेरे खुदा करता हूँ स्तुति आराधना घुटनों से कमर से भी ज्यादा तुझ में